नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। पहिलो पटक लाइभ गरियो कांग्रेस केन्द्रीय समिति बैठक। एक वर्ष सदस्यता अभियान चलाउने, 5-7 लाख नयाँ सदस्य थप्ने प्रस्ताव। ललिता निवास प्रकरणमा सरकारको कदम, कर्मचारीलाई साइजमा ल्याउन र व्यापारीबाट पैसा असुल्ने अभियान भएको ओलीको दावी। भ्रष्टाचारीलाई कारवाही नभई भ्रष्टाचार गर्न काम गरिरहेको आरोप। आर्थिक वर्ष 2079-80 मन्त्रालयको विकास खर्च 66%। आर्थिक वर्ष सुरुबाटै विकास निर्माण र बजेट विनियोजनमा ध्यान दिएर काम गर्नुपर्नेमा जोड। चिनिया सरकारको स्वामित्वमा रहेको टिकटक राष्ट्रिय सुरक्षाका निम्ति जोखिमपूर्ण भएको अमेरिकी राष्ट्रिय सुरक्षा विशेषज्ञहरूको आरोप। टिकटक मात्र व्यक्तिगत विवरण संकलन गर्ने पहिलो कम्पनी नभएको तर्क। र नेपाली राष्ट्रिय फुटबल भलिबल टिमको नयाँ कप्तानमा मानबहादुर श्रेष्ठ नियुक्त। 7 एनबीए कप क्लब लिग भलिबलमा अनुशासन भङ्ग गरेको आरोपमा हरिहजुर थापा कप्तानबाट हटाइए। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक पहिलो पटक प्रत्यक्ष प्रसारण गरिएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु भएको बैठक काङ्ग्रेसले आफ्नो फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण गरेको थियो। यसअघि सोमबार पार्टी सभापति शेरबहादुर देउवाले केन्द्रीय समिति बैठक लाइभ गर्नुपर्ने प्रस्ताव गरेका थिए। बैठकमा काङ्ग्रेसका महामन्त्री गगन थापाले आगामी एक वर्ष क्रियाशील सदस्यता विस्तार अभियान चलाउने र 5-7 लाख नयाँ सदस्य बनाउने प्रस्ताव अघि सारेका छन्। उनले आगामी साउन 20 2081 असार 31 गतेसम्म घर घर जाउँ, पार्टी सदस्य बनाऊ अभियान चलाउने योजना प्रस्तुत गरेका हुन्। यस्तै बैठकमा कार्यकाल सकिएका 6 भातृ संगठनको तदर्थ समिति भदौ 15 बनाउने प्रस्ताव पेश भएको छ। बैठकमा महामन्त्री थापाले नेपाल प्रजातन्त्र सेनानी संघ, नेपाल भूतपूर्व सैनिक संघ, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघ, नेपाल मुस्लिम संघ, नेपाल ठाकुर संघ र नेपाल दलित संघको तदर्थ समिति भदौ 15 बनाउने प्रस्ताव राखेका हुन्। म्याद सकिएर तदर्थ समिति बनेको तर समितिले पूर्णता नपाएका नेपाल विद्यार्थी संघ लगायतका भातृ संगठनलाई 6 महिनाभित्र अधिवेशन गरिसक्ने गरी भदौ 15 पूर्ण दिने पनि उनको प्रस्ताव छ। मलेसियाको कुआलालम्पुरबाट भैरवा हुँदै काठमाडौँ आउन तय भएको जहाजको उडान डिले भएको विषयमा नेपाल वायुसेवा निगमले छानबिन समिति गठन गरेको छ। नेपाल एयरलाइन्सको 9N AKW न्यारो बडी जहाज मङ्गलबार बिहान उडान गर्नु अघि निरीक्षणका क्रममा क्रु अक्सिजन बोतलको प्रेसर कम देखिएपछि उडान रोकिएको निगमले जानकारी दिएको छ। कुआलालम्पुरको स्थानीय समयअनुसार बिहान 5 भैरवा उडानका लागि तय भएको विमानमा प्राविधिक त्रुटि देखिएपछि उडान डिले भएको थियो। प्राविधिक मर्मतपछि स्थानीय समयअनुसार दिउँसो 3 उडान भइसकेको निगमले जानकारी दिएको छ। जहाजको क्रु अक्सिजन बोतलको प्रेसर कम भएको र त्यसको जोहो हुन नसक्दा उडान 10 डिले भएको थियो। के कस्तो प्राविधिक कारणले यो समस्या आएको हो, सोको पत्ता लगाउन र भविष्यमा यस्तो समस्या दोहोरिन नदिन के गर्नुपर्छ भन्ने बारे सुझाव दिन छानबिन समिति गठन गरिएको निगमको भनाइ छ। निगमले उडान ढिलो भएकोमा आगामी दिनमा यस्तो हुन नदिने विश्वास दिलाउँदै यात्रुसँग माफी समेत मागेको छ। निगमले गत जेठ 29 मलेसियाको कुआलालम्पुर भैरहवा काठमाडौँ रुटमा उडान सुरु गरेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचारीलाई कारवाही होइन भ्रष्टाचार गर्नका निम्ति काम गरिरहेको आरोप लगाएका छन्। सोमबार एमालेको नीति अध्ययन तथा अनुसन्धान प्रतिष्ठानको पार्टी कार्यालय च्यासलमा बसेको 10 बैठकमा निर्देशनात्मक मन्तव्य राख्दै उनले ललिता निवास जग्गा प्रकरणमा अहिले सरकारले चालेको कदम कर्मचारीलाई साइजमा ल्याउन र व्यापारीबाट पैसा असुल्ने अभियान भएको आरोप लगाए। ललिता निवास जग्गा प्रकरण पूर्व सचिव शारदा प्रसाद त्रितालको नेतृत्वमा बनाइएको छानबिन समितिले प्रतिवेदन बुझाएपछि कारवाही अगाडि बढाउनका लागि आफूले प्रधानमन्त्री रहेकै समयमा प्रहरीको अनुसन्धान विभाग सिआइबीलाई पत्र पठाएको उनको भनाइ थियो। ओलीले अहिले मुलुकको राजनीति आफूले राम्रो काम गर्ने नभई अरूलाई बेठी कसरी देखाउने भन्ने ढङ्गले अगाडि बढेको र गठबन्धनमा रहेको दलहरू राजनीतिलाई अपराधीकरणतर्फ लैजान सहयोगी बनिरहेको बताए। गठबन्धन सरकार अत्यन्त पूर्वाग्रही दमनकारी रहेकाले यसलाई सुझाव सल्लाह दिनु व्यर्थ हुने ओलीको भनाइ थियो। अध्यक्ष ओलीले राजनीति आस्थाहीन आदर्शहीन हुँदै गएको, वर्तमान गठबन्धनले समाज राष्ट्रियता र विकासलाई ओह्रालो लगाउँदै गएको, सामाजिक सांस्कृतिक क्षेत्रमा अधोपतनतर्फ लगिरहेको चर्चा गर्दै राजनीतिलाई सही बाटोमा ल्याउनुपर्ने अभिभावक एमालेको काँधमा रहेको बताएका छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयबाट गायब भएको 9 किलो सुन प्रकरणमा पक्राउ परेका 5 जना मुद्दाको पूर्व पक्षका लागि कारागार चलान भएका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश दीपक ढकालको इजलासले पक्राउ परेका 6 जना मध्ये 5 जनालाई पूर्व पक्षका लागि कारागार पठाउने आदेश दिएको हो। कारागार चलान हुनेहरूमा नेपाल सरकारका नायब सुब्बा, 27 वर्षीय रेवन्त खड्का, सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 6 घर भएका भन्सार एजेन्ट दिनेश बस्नेत, सुनसरीको धरान उपमहानगरपालिका 2 घर भई काठमाडौँको न्यू रोडमा घडी पसल सञ्चालन गर्दै आएका वेद प्रकाश अग्रवाल, भारतको महाराष्ट्रका व्यापारी साहेब राव पाण्डुरङ मर्गले र पोखरा महानगरपालिका 4 का पूर्व सुरक्षा गार्ड निर्मल कुमार विक छन्। पक्राउ परेकाका व्यक्ति सिन्धुपाल्चोकको सुनकोशी 6 का अमृत कार्कीलाई भने अदालतले साधारण तारिखमा रिहा गरेको छ। सम्पत्ति जफत गर्ने प्रायोजनका लागि भनेर उनलाई पनि प्रतिवादी बनाइएको थियो। फ्लाइ दुबईको जहाज मार्फत गत पुस 10 गते चिनिया नागरिक ली हासोङले ल्याएका 2 वटा सुटकेस शङ्कास्पद देखिएपछि विमानस्थल भन्सारले नियन्त्रणमा लिएको थियो। जाँचका क्रममा सुटकेसभित्र इलेक्ट्रिक सिगरेट जस्तो देखिने वस्तु भेटिएपछि शङ्कास्पद भन्दै भन्सार कार्यालयले नियन्त्रणमा लिएको थियो। भन्सारका नासु रेवन्त खड्काले सुटकेसभित्र भेप्सको रूपमा 9 किलो सुन भएको जानकारी पाएपछि सुन चोरी गरेर बेचेको पाइएको थियो। सुटकेस राखिएको कोठामा सिसिटिभीबाट निगरानी हुने भएकाले अर्को कोठामा सारेर डिस्पोज गर्नुपर्ने सामान भन्दै भेप्स परिवर्तन गरेर 9 किलो सुन गायब पारिएको थियो। भेप्स परिवर्तन भएको थाहा पाएपछि भन्सार कार्यालयले सिआइबीलाई अनुसन्धान गर्न पत्राचार गरेको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव बहादुर शर्माले आर्थिक वर्ष 2079-80 मन्त्रालयको विकास खर्च 66% भएको बताएका छन्। मङ्गलबार विकास खर्चको वर्तमान अवस्था र पूर्वाधार विकासमा देखिएका चुनौती विषयमा बोल्दै उनले अघिल्ला वर्षहरूमा भन्दा केही प्रतिशतले मात्र विकास खर्च कमी रहेको बताए। गत वर्ष स्रोतमाथि सरकारको दबाव भएकाले सरकारले नै 20% खर्च कटौती गर्न भनेको उनको भनाइ छ। राजस्व सङ्कलन समेत प्रक्षेपण गरे अनुसार नभएकाले प्रक्षेपण गरे अनुसार यो 1/3 कम खर्च भएको शर्माको भनाइ छ। अहिलेको राजस्व पनि हामीले भनेको प्रक्षेपित उठेन र वैदेशिक ऋणहरू पनि प्रक्षेपित चाहिँ आउन सकेन, जुन बजेटरी सपोर्ट भन्छ त्यो आउन सकेन। त्यसैले यो समस्या चाहिँ भुक्तानीको समस्या भएको हो। यसमा एउटा पक्षले अर्को पक्षलाई दोष लगाउने भन्दा पनि सबैतिरबाट हामीले यथार्थ सोच्यौँ भने यही चाहिँ हामीले भनेको बेलामा फुकुवाहरू भएनन्, निकासा भएनन्। अब त्यो पनि हाम्रो अहिले नेसनल ट्रेजरी निकै ऋणात्मक दबाब भएपछि अब सरकारले त्योभन्दा सक्दैन, कहिलेकाहीँ त्योभन्दा धेरै आन्तरिक ऋण पनि उठाउनु मिल्दैन। सचिव शर्माले विकास खर्च सोचे अनुसार नहुने समस्या वर्षै पिच्छे दोहोरिँदै आएको बताए। यस्तो समस्या हुन नदिन आर्थिक वर्ष सुरुबाटै विकास निर्माण योजना र बजेट विनियोजनमा ध्यान दिएर काम गर्नुपर्ने उनको भनाइ छ। विकास निर्माणका काम गर्दा पूर्व तयारी भइ नसक्दै आयोजना कार्यान्वयन गर्न नहुने उनले बताए। पूर्व तयारी बिना आयोजना कार्यान्वयन गर्दा विकास निर्माण कार्यमा समस्या पर्ने उनले बताएका छन्। फिल्मको पोस्टर पोलमा टाँसेर वातावरण प्रदूषित गरेको भन्दै चलचित्र बगानको निर्मातालाई काठमाडौँ महानगरपालिकाले जरिवाना तिराएको छ। महानगर प्रहरी प्रमुख राजु पाण्डेले कार्यालय बोलाएर 50,000 जरिवाना तिराएको निर्माता सुरेश वाग्लेले बताए। पोस्टर टाँसेको देखेर हामीलाई फोन गरियो, कुरा गर्न भनेर बोलाउनु भएको थियो। कार्यालयमा मिडिया बोलाएर हाम्रो फिल्मको दुष्प्रचार गरियो, त्यहाँ हामीलाई नराम्रो व्यवहार गर्दै जरिवाना तिराइयो, निर्माता वाग्लेले भने। जरिवाना तिरेपछि वाग्लेले महानगर प्रमुख बालेन्द्र शाह बालेनलाई मेन्सन गर्दै फेसबुक पोस्टमा सन्तुष्टि जनाएका छन्। बालेनजी, आदिपुरुष हिन्दी सिनेमालाई त रोक्नु भयो, नेपाली सिनेमालाई सहयोग त गर्नु भएन, तर अवरोध चाहिँ नगरिदिनु होला। बाँकी कुरा मिडिया प्रेमी महानगर प्रहरी प्रमुख राजु पाण्डेजीलाई सोध्नु होला। यसबारे महानगरका प्रहरी प्रमुख पाण्डेसँग बुझ्दा उनले आफूहरूले निर्माता र वितरकलाई नराम्रो व्यवहार नगरेको बताए। हामीले सहर कुरूप नबनाउनु होला, यसबाबत जरिवाना गराउँछौँ भनेर बिल तिराएका हौँ। मैले मिडिया बोलाएको होइन, कसरी थाहा पाएर आफै आइपुग्नु भएछ, नराम्रो व्यवहार गरेका छैनौँ उनले भने। हामी नेपाल लाइभ समाचारमा छौँ, अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रिय सुरक्षा विशेषज्ञहरूले चिनिया सरकारको स्वामित्वमा रहेको लोकप्रिय सामाजिक सञ्जाल एप्लिकेसन टिकटक राष्ट्रिय सुरक्षाका निम्ति जोखिमपूर्ण भएको बताएका छन्। टिकटकले चिनिया सरकारलाई स्थान, बायोमेट्रिक पहिचानकर्ता र ब्राउजिङ इतिहासमा पहुँच दिने तथा प्रयोगकर्ताको जानकारी चिनिया कम्युनिस्ट पार्टीसम्म पुर्याउने गरेको सङ्घीय जाँच ब्युरोले उल्लेख गरेको जियान ले याङले अमेरिकी अखबार द हिलमा लेखेका छन्।
एफबीआईले सार्वजनिक गरेको उक्त सूचनाका आधारमा सिनेटर मार्क वार्नरको नेतृत्वमा सिनेटरहरूको एक समूहले हालै वाणिज्य विभागलाई लोकप्रिय सामाजिक सञ्जालमाथि नियमनको अधिकार प्रदान गर्ने कानून बनायो। राष्ट्रपति जो बाइडनले पनि उक्त कानूनलाई तत्काल अनुमोदन गरेर तुरन्त पारित गर्न आह्वान गरेको द हिलमा जनाइएको छ। नीति नियमका विश्लेषकहरूले हानिकारक सोसल मिडिया कम्पनीहरूको डेटा सङ्कलनसँग लड्न आफ्ना प्रयास दोब्बर गर्नुपर्नेमा जोड दिँदै टिकटक मात्र व्यक्तिगत विवरण सङ्कलन गर्ने पहिलो कम्पनी नभएको बताएका छन्। विचार जस्ता धेरै अन्य एप कम्पनीको चिनिया कम्युनिस्ट पार्टीसँग सम्बन्ध रहेकाले त्यस्ता विषयलाई सांसदहरूले गम्भीर भएर हेर्नुपर्ने सुझाव लिएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय पुरुष भलिबल टिमको नयाँ कप्तानमा मानबहादुर श्रेष्ठ नियुक्त भएका छन्। सोमबार बसेको नेपाल भलिबल सङ्घको कार्यसमिति बैठकले मानबहादुरलाई कप्तानको जिम्मेवारी सुम्पने निर्णय गरेको हो। सन् 2015 मानबहादुरले राष्ट्रिय टोलीमा डेब्यू गरेका थिए। मानबहादुर त्यस यता निरन्तर टोलीमा रहेका छन्। गएको महिना मात्र नियुक्त भएका हरिहजुर थापालाई कप्तानबाट हटाइएपछि श्रेष्ठलाई नियुक्त गरिएको हो। काठमाडौँमा भर्खरै सम्पन्न 7 एनबीए कप राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबलमा अनुशासन भङ्ग गरेको आरोपमा थापा कप्तानबाट हटाइएका हुन्। विभागीय टोली त्रिभुवन आर्मी क्लबका खेलाडी मानबहादुर पुरुष भलिबल टोलीको 11 कप्तान हुन्। मानबहादुरले आर्मीको कप्तानी पनि गरिसकेका छन्। एसियन गेम्समा मानबहादुरको कप्तानीमा नेपालले प्रतियोगिता खेल्नेछ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। पहिलो पटक लाइभ गरियो काङ्ग्रेस केन्द्रीय समिति बैठक। एक वर्ष सदस्यता अभियान चलाउने, 5-7 लाख नयाँ सदस्य थप्ने प्रस्ताव। ललिता निवास प्रकरणमा सरकारको कदम, कर्मचारीलाई साइजमा ल्याउन र व्यापारीबाट पैसा असुल्ने अभियान भएको ओलीको दावी। भ्रष्टाचारीलाई कारवाही नभई भ्रष्टाचार गर्न काम गरिरहेको आरोप। आर्थिक वर्ष 2079-80 मन्त्रालयको विकास खर्च 66%। आर्थिक वर्ष सुरुबाटै विकास निर्माण र बजेट विनियोजनमा ध्यान दिएर काम गर्नुपर्नेमा जोड। चिनिया सरकारको स्वामित्वमा रहेको टिकटक राष्ट्रिय सुरक्षाका निम्ति जोखिमपूर्ण भएको अमेरिकी राष्ट्रिय सुरक्षा विशेषज्ञहरूको आरोप। टिकटक मात्र व्यक्तिगत विवरण सङ्कलन गर्ने पहिलो कम्पनी नभएको तर्क। नेपाली राष्ट्रिय फुटबल भलिबल टिमको नयाँ कप्तानमा मानबहादुर श्रेष्ठ नियुक्त। 7 एनबीए कप क्लब लिग भलिबलमा अनुशासन भङ्ग गरेको आरोपमा हरिहजुर थापा कप्तानबाट हटाइए। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।